ठुल्ठुला भनेपछि पुरै ब्ल्याकमेल शैलीमा प्रस्तुत भइराख्नु भएको छ। केसम्म भन्नु हो भने मैले थाहा पाएको छु भने यदि तिमीहरूले नक्साको यो प्रकरणलाई अगाडि बढायो भने तिमीहरूले हाम्रो दूतावासबाट अहिलेसम्म लिएको तपाईँको ऊ चाहिँ हामी सार्वजनिक गर्ने हेर्नु र तपाईँलाई यो अनौठो तपाईँको नमाने हुन्छ। यस्तो तपाईँको संस्थाबाट तपाईँको पैसा नलिने मान्छे राष्ट्रिय स्तरमा नेतृत्वमै पुगेको छैन, चाहे त्यो युवा नेता हुन् चाहे युवती नेता हुन् नेत्री हुन् चाहे वृद्ध नेता हुन्, कोही मान्छे पनि तपाईँको यो एम्बेसी दूतावास लगाएको यस्तो शक्ति केन्द्रबाट पैसा नलिएको तपाईँ छैन छैन। त्यसैले हाम्रो राष्ट्र चाहिँ अहिले के छ भने यो फिरङ्गी र तिरङ्गीको करमा चढेको छ। अब तपाईँको नाम भन्न चाहन्न, एकजना काङ्ग्रेसकै तपाईँको गृहमन्त्रीले चाहिँ गृह मन्त्रालयको तिनवटा चाहिँ निर्णयको फोटोकपी गर्ने, एउटा आफूले राख्ने, एउटा अफिसमा राख्ने, एउटा इन्डियन एम्बेसी पठाउने। त्यो परम्परा त यहाँ छ भने नेपाली काङ्ग्रेस जुन बेला म तपाईँको किसिमजीको स्वकीय सचिव हुँदा पार्टी कार्यालयमा काम गर्थेँ, मिटिङ सकेको पाँचै मिनटमा बाहिर आएर एम्बेसीमा तपाईँको फोन गर्ने मान्छे त केन्द्रीय समितिहरू काङ्ग्रेसको यो थियो भने अब कम्युनिस्टहरू के भयो। केन्द्रीय स्तरका नेता छन् नाम नभन्ने कि मेरै साथीहरू हुन्, अनि तपाईँको एउटा नागेश्वर तपाईँको राय भन्ने मसँगै छोबीमा सदस्य हुन्, अनि उहाँले के भन्नुभयो भने तपाईँले इन्डियन एम्बेसीबाट पैसा लिनुहोस् न भने ककसले लिन्छ नागेश्वर फलाना फलानाले लिन्छन् लिपु लेख लेखिदिएर कालापानी लिम्पी अधुराको जति प्रसङ्ग छ एउटा श्रोताहरूले बुझ्नु जरुरी छ। यो मानस खण्ड भनेको हिम्मत खण्डको एउटा महत्त्वपूर्ण भाग, यसमा पनि त्यो सिमानाको बारेमा स्पष्ट लेखेको छ स्कन्द पुराण अन्तर हजुर। यो यसमा के लेखेको छ भन्दाखेरि आदरणीय दर्शकवृन्द नमस्कार, समसामयिक विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ विश्लेषक इतिहास र संस्कृतिका चाहिँ अध्याता र प्राध्यापक पनि हुनुहुन्छ, उहाँका धेरै परिचयहरू छन्, खास गरिकन हामी आज चाहिँ उहाँलाई एउटा विश्लेषक र अध्येता भनौँ न विश्लेषक र प्राध्यापकको रूपमा चाहिँ उहाँसँग हामी कुराकानी गर्दैछौँ। पेशल कुमार निरौलाज्यू, यहाँलाई मिडियामा स्वागत गर्न चाहन्छु। एकदम तपाईँले यो अहिलेको कोरोनाको महामारीमा पनि हजुर तपाईँ हामी चाहिँ समसामयिक विषयमा यो चाहिँ हामीले विमर्श गर्ने जुन मौका पा तपाईँले उपलब्ध गराउनु भयो तपाईँ मार्फत तपाईँको मिडिया परिवारलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। निरौलाज्यू, अब यो समसामयिक विषय यहाँले भने जस्तै अहिले विश्वव्यापी रूपमा फैलिएको कोरोनाको कहर त छँदैछ, त्यसको त्यसको पीडा हामीसँग पनि नेपाल पनि त्यसले चाहिँ प्रभावित भइराखेकै अवस्था छ, तर खास गरिकन यो अहिले सीमा विवाद भनौँ न होइन हजुर कालापानी लिपुलेख र लिम्पियाधुराको प्रसङ्गले नेपाल भारतको सम्बन्धमा एक किसिमको एउटा दरार भनौँ अहिले चाहिँ जुन किसिमको एउटा सिचुएसन परिस्थिति पैदा भएको छ होइन। अब नेपालले नक्सा जारी गरिसकेको छ तर त्यो नक्सालाई संशोधनको लागि सदनमा प्रस्तुत गरेको विधेयक चाहिँ कार्यसूचीबाट चाहिँ फिर्ता भएको अवस्था छ, एउटा सर्वदलीय सहमति गरौँ भन्ने हिसाबले। अब यसको ब्याकग्राउन्डमा भइराखेका चलखेलको आफ्नै कथा होलान्, तपाईँले चाहिँ यो प्रसङ्गलाई कसरी हेरिराख्नु भएको छ सर? कालापानी लिपुलेख प्रसङ्ग त्यो पछाडि नेपालले जारी गरेको नक्सा अनि यसलाई चाहिँ वैधानिकता दिनको लागि चाहिँ संसदमा भनौँ न संविधानमा गर्नुपर्ने संशोधनमा भएको यो 81 अनएक्सपेक्टेड यो किसिमको एउटा अलिकति दरारलाई कसरी हेर्नु भएको छ यहाँले? एकदम अर्जुनजी तपाईँको के हो भने अहिले नेपालमा चाहिँ तिरङ्गी र फिरङ्गीको कहर छ हजुर। तिरङ्गी भनेको भारतीयहरू, फिरङ्गी भनेको पश्चिमाहरू। अब तपाईँको यी दुईवटा तपाईँको केन्द्रसँग तपाईँको सम्बन्धित नभएका मान्छेहरू अहिले नेपालको राजनीतिमा भेट्न अत्यन्तै दुर्लभ छ हेर्नुहोस्। यस सन्दर्भमा चाहिँ यो तपाईँको चाहिँ यो अहिलेको नक्सा प्रकरण चाहिँ आएको छ हेर्नुहोस्। अब भारतीयहरू विशेष गरी भारतीय भन्दा पनि इन्डियनहरूको चाहिँ के देखिन्छ भन्दाखेरि हाम्रो चाहिँ भूकम्पको बेला पनि उनीहरूले नाकाबन्दी लाए, उनीहरूको नियतको बारेमा म उठाउँदैछु। अहिले कोरोनाको तपाईँको कहरमा पनि उनीहरूले चाहिँ तपाईँको हाम्रो मातृभूमि चिरेर हजुर हाम्रो छाती नेपाल आमाको छाती चिरेर चाहिँ सडक बनाएर त्यसलाई एउटा चाहिँ उत्सवको रूपमा त्यसलाई एउटा चाहिँ उसको रूपमा चाहिँ उनीहरूले चाहिँ कुरा चाहिँ प्रदर्शित गरे। यहाँको रक्षा तपाईँको मन्त्री नि राजनाथ सिंहले यो कुरा देखाउनु भयो।
र रक्षा मन्त्रीले नै यो उद्घाटन गर्नु, किनभने यातायात अथवा अरू मन्त्रालयले उद्घाटन, अरू मन्त्रीहरूले उद्घाटन, रक्षा मन्त्रीले नै उद्घाटन गर्दाखेरि के देखिन्छ भने, र त्यो पनि सेनापतिहरू सबै राखेर, सुरक्षा निकायका सबै राखेर, उनीहरूको चाहिँ यो सुरक्षा रणनीतिको स्थलको रूपमा पनि यो चाहिँ देखिएको छ। हजुर। र त्यसैले हाम्रो सिमाना भनेको यो चाहिँ प्राचीनतम नेपालको चाहिँ यो चाहिँ सिमाना हो। भारतीयहरूको तपाईँको सिमानाको, आधुनिक सिमानाको उनीहरूको कथा चाहिँ 1947 सालपछि मात्रै सुरु हुन्छ। विशेष गरी स्वतन्त्र भारतपछि मात्रै उनीहरूको सिमाना हो। त्यसैले हाम्रा पुर्खाहरू कुनै बेला मुगलको सीमा क्षेत्रमा सिमानामा जान्थे, कुनै बेला तपाईँको कम्पनी सरकारको शासनको सिमानामा जान्थे, अर्थात् हाम्रो छिमेक चाहिँ ब्रिटिस थियो। त्यसैले आज तपाईँको कथित यो कृते सुगौली सन्धिले निर्धारण गरेको सिमाना पनि हामीले दुई तिहाई भूमि त अर्जुनजी हामीले गुमायौँ नि। हामीले त्यहाँ हाम्रा दुई तिहाई भूमिका दाजुभाइहरू, हाम्रो संस्कृति सभ्यता जस्तो आसाम, तपाईँको मणिपुर, नागाल्यान्ड, मिजोरम, तपाईँको दार्जिलिङ, सिक्किम, यस्ता तपाईँको ठुलो भूभाग हामीले गुमायौँ र हाम्रा दाजुभाइहरू छुटे। सर, पूर्वमा त टिस्टासम्म मात्रै भन्नेछ नि, यहाँले त फेरि मणिपुर सिक आसाम सङ्गमको प्रसङ्ग ल्याउनु भयो, त्यो त अझै उताको कुरा भयो नि, अझै पूर्वको कुरा भयो। एकदम तपाईँको हो। आज तपाईँले यो अत्यन्त महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। नेपाल कहिले पनि तपाईँको चाहिँ भूपरिवेष्टित राष्ट्र थिएन। हजुर। यो कृते सुगौली सन्धिपछि यो चाहिँ तपाईँको भूपरिवेष्टित राष्ट्रको रूपमा हामीलाई चाहिँ मान्नुहोस्, तपाईँको यो चाहिँ भुटानको जुन खालको स्ट्याटस छ नि, त्यो स्ट्याटसमा चाहिँ राख्ने चाहिँ प्रपञ्च चाहिँ गरियो। हजुर। नदी बेष्टित हाम्रो तपाईँको यो हिम्मतखण्डको चाहिँ असली प्रतिनिधि पात्र चाहिँ नेपाल हो। हाम्रो सिमाना कहाँ थियो भने, तपाईँको उत्तरमा मानसरोवरको चाहिँ तपाईँको क्षेत्र, जहाँ ब्रह्मपुत्रको चाहिँ नदीको मुहान चाहिँ मानिन्छ, त्यहाँ राक्षस रावण ताल पनि छ, मानसरोवर पनि छ, त्यहाँबाट विभिन्न भारतमा बस्ने बग्ने नदीहरू र तपाईँको गङ्गामा बग्ने नदीहरूका चाहिँ महत्त्वपूर्ण तपाईँको भूभागको चाहिँ नेपाल चाहिँ मूल क्षेत्र हो। हाम्रो उत्तरतिर कैलाशको चाहिँ मानसरोवर थियो, तपाईँको पश्चिमतिर यमुना नदी थियो, जुन तपाईँको चाहिँ यो चाहिँ कश्मीर र नेपालको सिमानामा पर्छ, र तपाईँको दक्षिण र पूर्वमा चाहिँ गङ्गा जमुना भन्नुहोस् अथवा गङ्गा र ब्रह्मपुत्र चाहिँ हाम्रा सिमाना हो। यो चार किल्लाभित्र चर्चेको हाम्रो सिमाना चाहिँ असली विशाल सिमाना थियो। हजुर। अब यसमा के देखिन्छ भने, अर्जुनजी, आज हामीले सर यो कहिलेको नेपालको कुरा गर्दै हो, अब यो कहिले भने, अब विदेहको राज्यकालमा पनि जनक, अहिले हामी जनकपुर भनेर चिन्छौँ, जनक राज्यको विदेहको पनि तपाईँको पूर्व र दक्षिणको सिमाना यही गङ्गा जमुना थियो। त्यसैले भाषिक दृष्टिकोणले पनि, मिथिलाको भाषाको दृष्टिकोणले पनि गङ्गासम्म चाहिँ मिथिला भाषी क्षेत्र पनि छ, नेपाली भाषी क्षेत्र पनि छ। यो महत्त्वपूर्ण कुरा छ हेर्नुहोस्। त्यसैले अर्को कुरा के हो भने, नेपालको विशाल सिमाना चाहिँ किराँत कालमा कोरिएको थियो। अब यहाँ हामीले, हाम्रा दर्शकहरूले बुझ्नु के जरुरी छ भने, निप भन्ने चाहिँ तपाईँको चाहिँ ऋषिले, हजुर, तपाईँको चाहिँ नेपालको चाहिँ यो चाहिँ यो राज्यको चाहिँ पहिलो शासकको रूपमा देखे, त्यसलाई महिषपाल अथवा तपाईँको चाहिँ यो चाहिँ अथवा गाई हेर्ने भन्नुहोस् अथवा भैँसी पाल्ने, यिनीहरूको जातिको रूपमा देखिन्छन् भने, असली सिमाना चाहिँ निप भन्ने शब्द चाहिँ किराँत शब्द हो। त्यो ज्ञानमणि लगायत सम्पूर्ण तपाईँको इतिहासकारहरूले यो प्रमाणित गर्नुभएको छ। निप शब्द चाहिँ किराँतसँग जोडिएको छ। किराँत कालमा नै हाम्रो सिमाना कहाँ थियो भने, त्यो प्राचीनतम सिमानासम्म नभए पनि तपाईँको यो चाहिँ हाम्रो कहाँ चाहिँ थियो सम्म थियो भने, गढवालदेखि लिएर यो टिस्टासम्म थियो। यो त किराँतहरूले चाहिँ विशेष गरी देवी सुयन सुनो हाङमा ले चाहिँ सुडेन र मुडेन एकीकृत गरेर चाहिँ यो विशाल नेपालको चाहिँ रचना गरेकी थिए। हेर्नु,
त्यसैले तपाईको के देखिन्छ भन्दाखेरि यो त्यही विशाल नेपालको संरचना नै पछि विभिन्न तपाईको चाहिँ यो चाहिँ यक्षमल्लले एउटा बिडो उठाए, मानदेवले एउटा बिडो उठाए, त्यस्तै तपाईको विभिन्न खसहरूले अझ खसहरूको सीमाना त प्राचीन नेपालको चाहिँ तपाईको यो पश्चिम दक्षिण र उत्तरतिरको अघि अहिले मैले जति यो सीमानाको बारेमा चर्चा गराएको छु यो चाहिँ खसको पालाको चाहिँ सीमाना हो। यो तपाईको ऐतिहासिक प्रमाणित भएको कुरा हो। हेर्नुहोस् त्यसैले त्यो यो किराँतकारहरूले तपाईको चाहिँ जोडेको सीमानालाई चाहिँ तपाईको पृथ्वीनारायण शाहका गुरु योगीजी भगवन्तनाथले के भन्नुभएको छ भने पत्रचारै गरेको छ पृथ्वीनारायण शाहलाई। उहाँले पृथ्वीनारायण शाहले पछि योगी भगवन्तनाथलाई चाहिँ श्री छको पनि उपाधि दिनुभयो। तपाईँको त्यो गरिसकेपछि तिमीले टिस्टा कन्काई टिस्टाको साँध लगाउनु भनेर भनेको छ। अब पृथ्वीनारायण शाहको लामो समय भएन, काठमाडौँ उपत्यका भएपछि जितेपछि लामो समय भएन उहाँको देह। अर्थात् यो हाम्रो सिमानाको मान्यता के हो भने हामीले सिमानालाई चाहिँ प्रकृतिलाई सिमाना मान्छौँ। त्यसैले हामीले नदीहरूलाई सिमाना मानेका छौँ, गिरी पर्वतहरूलाई सिमाना मानेका छौँ, जङ्गललाई सिमाना मानेका छौँ, खोला नालालाई सिमाना मानेका छन्। त्यसैले पृथ्वीनारायण शाहले के भन्नुभयो भने यो प्रकृतिले बनाएको किल्ला रहेछ भने त्यसैले हाम्रा सिमानाहरू र पछिल्लो समय पृथ्वीनारायण शाहले उठाएको बिडो तपाईँको बहादुर शाहले अगाडि बढाउनु भयो र भीमसेन थापाको पालामा चाहिँ हाम्रो आदर्श सिमाना कायम भएको थियो। यद्यपि सुगौली सन्धिले नेपाल अङ्ग्रेज युद्धले त्यो सिमानामा तलमाथि पर्यो, त्यसैले हाम्रा पुर्खाहरूले चाहिँ सिमाना चाहिँ रगतले कोरेको सिमाना हो र त्यसैले हाम्रा पुर्खाहरूले चाहिँ खुँडा र खुकुरी चाहिँ गङ्गामा गएर पखाले र खाँडो जगाएर चाहिँ आफ्नो सिमानाको चाहिँ विस्तार गरेका थिए। त्यसैले हाम्रो चाहिँ मौलिक सिमानाको चाहिँ खोजी हुनुपर्छ र भारतीयहरूसँग अहिले तपाईँको यो लिपुलेख लेखिदिएर कालापानी लिम्पिया धुराको जति प्रसङ्ग छ एउटा श्रोताहरूले बुझ्नु जरुरी छ। यो मानस खण्ड भनेको हिम्मत खण्डको एउटा महत्त्वपूर्ण भाग, यसमा पनि त्यो सिमानाको बारेमा स्पष्ट लेखेको छ स्कन्द पुराण मन्तर। हजुर, यो यसमा के लेखेको छ भन्दाखेरि तपाईँको लिपु पश्चिम भागे वै शिखराणाम च दक्षिणे, अर्थात् लिम्पिया धुराको पश्चिम र शिखरको दक्षिणमा पर्छ, भनेको काली नदी त्यहाँ पर्छ। मानसोत्था पुण्यतीर्था श्यामला लिपि पर्वते, अर्थात् ती चाहिँ श्यामला भनेको काली नदी चाहिँ अनेक पुण्य र पुण्यप्रद र तीर्थमय छन्। यी चाहिँ तपाईँको के छन् भने त्यही लिपुलेखबाटै चाहिँ उत्पत्ति भएको हुन् भनेर मानिन्छ। त्यसैले यो दृष्टिकोणले पनि हाम्रो सिमाना चाहिँ महाकाली नदी नै तपाईँको चाहिँ पाइन्छ। त्यसै गरी व्यासहरूले सौका जातिहरू हुन्, उनीहरूको भाषामा पनि कुटियाङ्दी भनेर भन्छ। यसले पनि यही मानस खण्डकै कुरालाई चाहिँ प्रमाणित गर्छ। कुटी भनेको कालो, कालो चाहिँ पानीबाट कालो माटोबाट बगेर आउने नदी भनेको याङ्दी भनेको नदी, जस्तो मर्स्याङ्दीदेखि लिएर दी आउने मगर भाषामा भनिन्छ। हजुर, त्यस्तै अहिले तपाईँको काला पानी भनेर जुन विवाद भएको र भारतीयहरूले चाहिँ नक्कली कालीको नदी त मन्दिर बनाएको 1962 तपाईँको चिन र भारत बिच युद्धपछि त्यो बनाएको र तपाईँको एउटा त्यो त्यहाँ पनि एउटा खोलो हो, त्यो खोलोमा चाहिँ एउटा कुण्ड बनाएको र त्यो काली नदीको मुहान भनेर काली मन्दिरलाई उसमा तपाईँको चाहिँ चित्रित गरिएको पाइन्छ। र आजको यो बखडा आउनु पनि 62 युद्धपछिको भारतीय तपाईँको सुरक्षा रणनीतिको पाटोसँग जोडिएर आएको छ र तपाईँको भारत अहिले पनि भारतमा चाहिँ कालीको मुहान भनेर अघि मैले जति पनि उल्लेख गरेँ तीसँग सम्बन्धित अहिले पनि पढाइ हुन्छ। र त्यसको असली नाम चाहिँ तुलसी नोराङ, कालापानीको असली नाम। त्यो कुरा इन्डियनहरू बोल्नै चाहँदैन, हाम्रा सीमाविदहरूले पनि यो कुरा उठाउँदैन, किनभने तपाईँको अर्जुनजी शब्द आफैमा प्रमाण हो। कालापानीभन्दा पुराना शब्दहरू, पुराना डकुमेन्टहरू तपाईँको चाहिँ र शब्द पनि त्यत्तिकै प्रमाणित कुरा हो। त्यसैले त्यसलाई तुलसी नोराङको रूपमा भन्नुपर्छ, कुटियाङ्दीको रूपमा भन्नुपर्छ र हाम्रा मानस खण्डदेखि लिएर हाम्रा तपाईँको 1916 तपाईँको कथित सुगौली सन्धिदेखि लिएर यावत डकुमेन्टहरू र ती कुराहरू पनि हामीले चाहिँ उठाउनुपर्छ
र अहिलेको तपाईको राज्य व्यवस्था के छ भन्दाखेरि डाँडा डाँडामा तपाईको कटुवाल प्रवृत्ति गरेर चाहिँ कुर्लने समस्याको समाधान नगर्ने र हाम्रा राज्य व्यवस्थाका मान्छेहरू के छन् भने यो प्रब्लम क्रिएटरको रूपमा मात्रै छन्, प्रब्लम सुटरको रूपमा छैन अथवा समस्या समाधान गर्ने होइन कि समस्या बल्झाउने। त्यसैले तपाईको कथित यो हाम्रो यो लोकतन्त्र भन्नुहोस् गणतन्त्र भन्नुहोस् यसले अधिकारको कुरा मात्रै गर्छ अर्जुनजी, कर्तव्यको कुरा कहिले पनि गर्दैन। बिना कर्तव्यको अधिकार के हुन्छ? त्यसैले जनतालाई पनि त्यस्तै छ तपाईँको चाहिएको छ। अनि तिनै मान्छे जननेता हुन्छन्, तिनै मान्छे महामानव हुन्छन्, तिनै मान्छे यो व्यवस्थाका सूत्रधार हुन्छन्। तपाईँको राष्ट्रलाई योगदान दिने मान्छेहरू जसले यो हाम्रो मौलिक सिमानाको निर्माण गरे, चाहे किराँतहरू हुन्, चाहे तपाईँको चाहिँ पृथ्वीनारायण शाह हुन् अथवा यक्ष मल्लदेखि लिएर विभिन्न खसहरू हुन्, ती मान्छेहरू आज लाञ्छित भएका छन्, ती मान्छेहरू अपमानित भएका छन्। र आज तपाईँको यो कथित तपाईँको यो सिमानाको चाहिँ अथवा नक्साको राष्ट्रवाद तपाईँको कुरुलने र समस्या समाधान नगर्ने मान्छेहरू नै आज ठुला राष्ट्रवादी गर्ने। हजुर निरोलाजी, एकैछिन हजुरलाई मैले यसमा रोक्न चाहेँ, खास गरिकन यही सीमा विवादकै प्रसङ्ग छ नि होइन, यो पछाडि हजुरको नेपालले नक्सा जारी गरेको छ, यसलाई वैधानिकता दिने सवालमा अझै पनि त्यो संसदमा पेस हुन सकेको छैन आजको मितिमा जब म हामी चाहिँ तपाईँसँग कुराकानी गर्दैछौँ। हजुर अब यही बिचमा चाहिँ अब जस्तो नेपाली समाजमा अर्थात् तपाईँ हाम्रो बिचमा चाहिँ एउटा हल्ला अर्को चाहिँ उठिसक्यो कि अब राजनीतिक एकता त्यसमा अलिकति नदेखिँदाखेरि मान्छेहरूले प्रश्न उठाउन थाले, यहाँ चाहिँ भारतीय चलखेल चाहिँ नयाँ सिराबाट भनौँ न नयाँ तरिकाले भारतले अब फेरि चलखेल गर्न थालो, अझै एउटा अपुष्ट समाचार पनि आइरहेको छ, पूर्व राजदूत र नेपालमा हुँदाखेरि निकै विवादास्पद छवि पनि बनाउनु भएको थियो, भारतको चाहिँ उहाँ विदेश सचिव जस्तो एउटा जिम्मेवार पदमा पुगेर रिटायर्ड हुनुभएको थियो, श्याम शरण पनि नेपाल आएको छ आउनुभएको छ भन्ने अपुष्ट एउटा जानकारी पनि छ, लकडाउनको बिचमा उहाँ कसरी आउनुभयो त्यो अलग कुरा होला, यसलाई कसरी हेर्नु भएको छ सर? यो तपाईँको के हो भने तपाईँले अत्यन्तै महत्त्वपूर्ण कुरा उठाउनु भयो। हाम्रो अहिलेको यो गणतन्त्र भनेको दूतावास तन्त्र हो र यही त्यो मान्छे पुरै दूतावासमा निर्भर भन्नु एकदम। तपाईँलाई म एउटा मेरै आफ्नो तपाईँको जीवनको घटनाबाट यो कुरालाई म पुष्टि गर्न चाहन्छु। यो 42 सालदेखि 46 सालसम्म म तपाईँको सोभीको कीर्तिपुर तपाईँको विश्वविद्यालयको सदस्य थिएँ। त्यतिखेरका काङ्ग्रेसका चर्चित नेता हेर्नु र तपाईँको अखिलका नेभिसङको चर्चित नेता, अखिलका चर्चित नेता, ती अहिले केन्द्रीय स्तरका नेता छन्, नाम नभन्ने, ती मेरै साथीहरू हुन्। अनि तपाईँको एउटा नागेश्वर तपाईँको राय भन्ने मसँगै छोबीमा सदस्य हुन्, अनि उहाँले के भन्नुभयो भने तपाईँले इन्डियन एम्बेसीबाट पैसा लिनुहोस् न, म चाहिँ ट्युसन पढाएर बस्थेँ, इन्डियन एम्बेसीबाट पैसा लिनुहोस् न भने ककसले लिन्छ न, यसो फलाना फलानाले लिन्छ। अब तपाईँको यसरी, अनि मैले भने म 3-4 चिज म गर्दिनँ नागेश्वरजी, म जीवनमा म कुनै विदेशीको गुप्तचर स्वदेशीको गुप्तचर खान्न, तस्करीको पैसा लिन्न, म तपाईँको यो राष्ट्र विरुद्धको काम गरेर म केही लिन्न, म अहिले त्यसैमा मैले उठाउन खोजेको अर्जुनी के हो भने विद्यार्थी कालदेखि नै ती मान्छेहरू दूतावासबाट पालित छ, कोही तपाईँको चर्चबाट पालित छ, कोही अमेरिकन एम्बेसी इन्डियन एम्बेसीदेखि लिएर युरोपियन विभिन्न एम्बेसीबाट पालित छ। अब मैले अहिले तपाईँले यो श्याम शरणको जुन प्रसङ्ग उठाउनुभयो, यदि तिमीहरूले यो नक्सा हाम्रा ठुलै पदमा रहेका मान्छेहरू हेर्नुहोस्, अब यति भनेपछि तपाईँले बुझ्नुहोस् ठुल्ठुला भनेपछि पुरै ब्ल्याकमेल शैलीमा प्रस्तुत भइरहनु भएको छ। केसम्म भन्नु हो भने मैले थाहा पाएको छु भने यदि तिमीहरूले नक्साको यो प्रकरणलाई अगाडि बढायो भने तिमीहरूले हाम्रो दूतावासबाट अहिलेसम्म लिएको तपाईँको ऊ चाहिँ हामी सार्वजनिक गर्ने हेर्नु र तपाईँलाई यो अनौठो त तपाईँको नमाने हुन्छ। यस्तो तपाईँको संस्थाबाट तपाईँको पैसा नलिने मान्छे राष्ट्रिय स्तरमा नेतृत्वमै पुगेको छैन, चाहे त्यो युवा नेता हुन्, चाहे युवती नेता हुन् नेत्री हुन्, चाहे वृद्ध नेता हुन्, कोही मान्छे पनि तपाईँको यो एम्बेसी दूतावास लगायत यस्तो शक्ति केन्द्रबाट पैसा नलिएको तपाईँ छैन,
त्यसैले हाम्रो राष्ट्र चाहिँ अहिले के छ भने यो फिरङ्गी र तिरङ्गीको करमा चढेको छ। र म यो नक्सा चाहिँ के छ भन्दाखेरि एमसिसीसँग बार्गेन गरेर ल्याएको। मैले योभन्दा अगाडि पनि मैले बोलिदिएको छु यो विषयमा, श्रोताहरूले तिनै हेर्न म अनुरोध गर्छु। यदि हामीले कुनै पनि राष्ट्रलाई सार्वभौम बनाउनु छ भने, जस्तो तपाईँको राष्ट्र भनेको के हो भने त्यसको निश्चित भूगोल हुन्छ, जनता हुन्छन्, सरकार हुन्छ, सार्वभौम सत्ता हुन्छ। अझ हाम्रो पूर्वीय मान्यतामा चाहिँ पञ्चतन्त्र तत्त्वमा चाहिँ सामूहिक पृथ्वी जल तेज पृथ्वी वायु आकाशको चाहिँ सामूहिक चाहिँ तपाईँको उपभोग गर्नु पाउनुपर्छ भने हाम्रो मान्यता छ। जब हाम्रो तपाईँको भूमि नै असुरक्षित छ, तपाईँको सीमाको कारणले जनताको तपाईँको जीवनै असुरक्षित छ भने त्यो राष्ट्र कसरी सार्वभौम सत्ता हुन्छ? त्यसैले म केही बुदाहरू चाहिँ यो सदाका लागि सीमा समस्या समाधान गर्न केही बुदाहरू चाहिँ राख्न चाहन्छु। यो जरुरी पनि छ। पहिलो कुरा चाहिँ यसका हाम्रा तथ्य प्रमाण पुराणदेखि लिएर हाम्रा तपाईँको त्यहाँ तपाईँको भाषिक मान्यतादेखि लिएर। सर एउटा सानो पूरक प्रश्न म तपाईँलाई गर्न चाहन्छु। तपाईँले वान सेन्टेन्स भन्छ नि, एकलाई एक वाक्यमा उत्तर दिनुहुन्छ भन्ने म आशा गर्दछु। यहाँले नेपालको जुन प्राचीन सिमानाको कुरा गर्दाखेरि काली नदी हो भन्ने कुरा चाहिँ स्कन्द पुराणको मानस खण्डमा पनि लेखिएको छ भनेर? होइन, प्राचीन सिमाना होइन कि तपाईँको यो कालीको चाहिँ काली लिपुलेक भन्दा चाहिँ दक्षिणतिर र तपाईँको काली नदी चाहिँ त्यसलाई श्यामा नदी भनिन्छ। त्यसको मुहान चाहिँ काली नदीको मुहान चाहिँ अहिले हामीले नेपालले जुन क्लेम गरेको हो त्यही मुहान हो भन्ने चाहिँ यो चाहिँ यो स्कन्द पुराणको कहिले लेखिएको होला? अब यो तपाईँको यसको विभिन्न मान्यताहरू छ होइन, यसको सातौँ शताब्दी भन्ने पनि छ होइन, यो चाहिँ ऊ गरेको कसरी कति कुरा चाहिँ शङ्कराचार्य पछि पनि यसको चाहिँ परिमार्जित भयो भन्ने पनि मानिन्छ। तर यसको चाहिँ यो किनभने स्कन्द पुराण चाहिँ वेद व्यासद्वारा चाहिँ रचित भयो होइन, त्यही स्कन्द पुराणको चाहिँ हिमतखण्ड पनि पार्ट हो, मानस खण्ड पनि एउटा पार्ट हो। त्यसका पाँच छवटा पार्ट छन्, पाँच छवटा भाग छन्। ती भागमध्ये चाहिँ यो त तपाईँको त्यसलाई आधार लाने हो भने त 5000 वर्ष हुन्छ होइन। त्यसैले तपाईँको अर्को तपाईँको यही तपाईँको हिम्मतखण्डसँग जोडिएको कुरा के छ भने हाम्रो नेपाल चाहिँ प्राचीन काल नै चाहिँ नेपाल भौगोलिक क्षेत्र मात्रै होइन तपाईँको अर्जुनजी, हाम्रो सांस्कृतिक क्षेत्र पनि हो यो हिम्मतखण्डको क्षेत्र। यी कुराहरू कुनै दिन हामी अर्कै विषयमा छलफल गरौँला। यदि तपाईँको हामीले सदाका लागि सिमाना विवाद तपाईँको अन्त्य गर्ने हो भने चार पाँचवटा कुरा सरकारलाई गर्न अनुरोध गर्छु। यदि यो सरकारले त्यो काम गर्यो भने सिमानाको तपाईँको यो चाहिँ नक्सा निकालोस्, यसमा मेरो विरोध होइन, तर यो नक्सा देखाएर समस्या यथावत राख्ने कुरा चाहिँ यो निर्लज्जता हो कि। पहिलो कुरा हाम्रो श्वेत पत्र जारी गर्नु, राज्यले हाम्रा सिमाना सम्बन्धी तपाईँको उसको जारी गर्नुपर्छ। दोस्रो, यसलाई राष्ट्रियकरण गर्नुपर्छ हेर्नुहोस्। र यसलाई के गर्यो भने विद्यालयदेखि नै अनुसन्धान केन्द्र यो आम सरोकारको विषय बनाउनुपर्छ। तेस्रो चाहिँ सीमा र सुरक्षा नीति ल्याउनुपर्छ, नागरिकलाई प्रतिरक्षा तालिम दिनुपर्छ, नम्बर तिन। नम्बर चार, सिमानामा चाहिँ स्थायी संरचनाहरू बनाउनका लागि जनतालाई आह्वान गर्नुपर्छ। जस्तो उदाहरणका लागि 1,000 हामीले सीमा तपाईँको संरचना बनाउने हो भने त्यसका लागि हामीले आह्वान गर्नुहोस्। तपाईँको जस्तो तपाईँको बाजेको नामले तपाईँको गच्छे छ भने 50 लाखको एउटा तपाईँको ऊ गर्न सरकारलाई तपाईँ व्यवहार पनि पर्दैन। त्यसैले त्यो कुरा चाहिँ जनतालाई आह्वान गर्नुपर्छ, विदेश र स्वदेशमा रहेका मध्यम वर्ग भन्दा यो स्थायी संरचना सिमानामा बनाउने भन्ने कुरा चाहिँ जस्तो यो तारबारको उठेको अर्थात् वाल के हो यो अलिकति होइन, पहिलो यो चाहिँ बेसिक कुरा गर्नु पर्यो। यदि हामीले स्थायी तपाईँको संरचना बनाएर सुरक्षा अवस्था र जनतालाई नै प्रतिरक्षा तालिम, तपाईँ सीमा र प्रतिरक्षा तपाईँको तालिम अब तपाईँको एकीकृत रूपले आउनुपर्छ। अनि के हुन्छ भने 10 तपाईँको प्रहरी अथवा सेनाको मान्छे अथवा अस्त्रशस्त्रको मान्छे गयो भने जनता नै मिलिटेन्ट्स भए पनि मिलिटेन्ट भनौँ मिलिटेन्ट भएपछि त्यो के हुन्छ भने कसैले पनि सिमाना आएर राति राति तपाईँकोहरू चाहिँ हटाउन सक्दैन। अर्को कुरा के गर्नुपर्छ भने भारत स्थित जुन गोर्खा भर्ती केन्द्र छ यो तत्काल बन्द गर्नु, किनभने हामी भारतीयका लागि कारगिलदेखि लिएर तपाईँको 62 युद्धदेखि लिएर हरेक उनीहरूको सुरक्षाका लागि तपाईँको स्वतन्त्रता सङ्ग्रामदेखि लिएर सम्पूर्ण नेपालीहरू लड्ने अनि नेपालकै सिमाना मिच्ने,
त्यसैले गोर्खा भर्ती केन्द्र तत्काल बन्द गर्नुपर्छ र नेपाली सेनाले चाहिँ मानार्थ सेनापति जुन भारतीय मानार्थ सेनापति लिनेछ यो परम्परा बन्द गर्नुपर्छ र तपाईको त्यसपछि तपाईको भारतसँगको परनिर्भरता घटाउनुपर्छ अहिले भारतको चाहिँ आन्तरिक राजस्वको चाहिँ सातौँ तपाईको मुलुकको रूपमा नेपाल पर्छ त्यसैले यी सम्पूर्ण तपाईको र दूतावासमा को पैसा खाएर इन्डियन मात्र हैन विभिन्न दूतावासको पैसा खाएर राजनीतिक दल कार्यकर्ता बुद्धिजीवी यहाँका प्रशासन सेना प्रहरीहरुको यसको चाहिँ छानबिन आयोग बनाएर किनभने यो त राष्ट्रद्रोह हो अर्जुन जी यी कुराहरु गर्ने हो भने सर तपाईले यो कुरा गर्दै गर्दा मलाई एउटा प्रश्न तपाईलाई सोध्न मन लाग्यो हजुर यस्तो सम्म पनि सुन्नमा आएको छ अब यसमा सत्यता त्यो पुष्टि गर्नको लागि त्यसमा अनुसन्धान अर्थात अध्ययन जरुरी होला तर मन्त्री परिषद क्याबिनेटको डिसिजनहरु नै डिसिजनमा त्यो प्रपोजल लानु भन्दा अगाडि नै त्यो कुरा दूतावास कतिपय दूतावासमा चाहिँ पुगि सक्छन् पुराउँछन् त्यो पनि हाई लेभलका मान्छेले मिनिस्टर लेभलका मान्छेले भन्ने कुरा पनि हामीले त सुन्नमा पाएका छौ अब यो तपाईको भन्दा तपाईको मान्छे नेपाली काङ जुन बेला म तपाईको किसिमको सोकिय सचिव हुँदा पार्टी कार्यालयमा काम गर्थेँ मिटिङ सकेको पाँचै मिनटमा बाहिर आएर एम्बेसीमा तपाईको फोन गर्ने मान्छे त केन्द्रीय समितिहरू काङ्ग्रेसको यो थियो भने अब कम्युनिस्टहरू के भयो यो त तपाईको उनीहरूको राज्य व्यवस्था हो त्यसैले यी हाम्रा मान्छेहरू त सोरोगेट्स मात्रै हुन् के सोरोगेट्स भनेको भाडाको कुखा लागि तपाईको यिनीहरूले पैसा पाउँछन् अब त्यो तपाईँको यो संघीयता गणतन्त्र धर्मनिरपेक्षता भनेको उनीहरूको बच्चा हो कि त्यसै ईश्वर वेटले त भाडा तपाईँको सत्ता पाउँछन् भ्रष्टाचार पाउँछन् यो त तपाईँको त्यो त तुरुन्तै गइहाल्छ कि सम्पूर्ण रेकर्ड अब तपाईँको नाम भन्न चाहन्न एकजना काङ्ग्रेसकै तपाईँको गृहमन्त्रीले चाहिँ गृह मन्त्रालयको तिनवटा चाहिँ निर्णयको फोटोकपी गर्ने एउटा आफूले राख्ने एउटा अफिसमा राख्ने एउटा इन्डियन एम्बेसी पठाउने त्यो परम्परा त यहाँ छ भने राष्ट्रद्रोह नै अहिले तपाईँको चाहिँ एकदम राष्ट्रियताको तपाईँको त्यो पऱ्यो त्यसैले यी कुराहरू सम्पूर्ण गर्नुपर्छ र हर्क गुरुङको प्रतिवेदन जुन आजभन्दा सायद 37-38 यो हर्क गुरुङले उठाएको प्रतिवेदनलाई पनि सरकारले तपाईँको गम्भीरतापूर्वक लिएर सिमानामा चाहिँ तपाईँको पासपोर्ट लगायत अथवा के हुन्छ सिमाना कडाई गर्नका लागि दर्ता प्रक्रिया हुन्छ कि अथवा कुनै निषाद प्रक्रिया चाहिँ त्यो अपनाउनु पर्छ हाम्रो जस्तो राष्ट्रले किनभने यो नेपाल भनेको वीरहरूको भूमि हो ऋषिहरूको भूमि मात्रै होइन अर्जुन यो वीरहरूको भूमि हो किनभने हामीले शिवलाई नै राष्ट्रदेवको रूपमा मान्छौँ त्यसैले हामीले एकीकरण ताका पनि जय जय गोरख जय जय काली कालीको शक्ति गोरखनाथको चाहिँ भक्तिले हाम्रो एकीकरण अगाडि बढेको हुनाले यो राज्यले आफ्नो चरित्रमा फिर्कनै पर्छ अनि मात्रै इजरायल जस्तो अथवा तपाईँको भियतनामीहरू जस्तो अथवा संसारका साना राष्ट्रहरूले जो जनतालाई नै तपाईँको एउटा चाहिँ सैनिकको रूपमा चाहिँ अथवा एउटा योद्धाको रूपमा हामीले तयार गर्न सक्यौँ र हाम्रो मान्यतै के हो भने शास्त्र र शस्त्रको संयोजन हो त्यसैले हामीले चाहिँ पढ्नुपर्छ लड्नुपर्छ अगाडि बढ्नुपर्छ त्यही मात्रै त्यही त्यो मात्रैले गर्दा हाम्रो सभ्यता जोगिन्छ यो नै हाम्रो राष्ट्रको मूल सार निरोलाज्यू यो यहाँले भारतीय अर्थात् भनौँ न विदेशी हस्तक्षेपकै कुरा गर्दाखेरि जुन एउटा एकदमै चाहिँ एकदमै ग्रास एकदम खुल्ला रूपमा चाहिँ देखिएको अवस्था र अलिकति चाहिँ मान्छेले अलिकति पहुँचमा हुने मान्छेले यो चलखेललाई एकदमै नजिकबाट देखिराखेको अवस्था छ होइन अब यहाँले पनि अब तपाईँको अनुभवहरू सेयर गर्दा पनि कति त्यस्ता कुराहरू यहाँले भन्नुभयो अब भारतीय हस्तक्षेपकै कुरा गर्दा पनि अब सीमामा भएको यो समस्या सँगसँगै अब जस्तो नागरिकताकै कुरा पनि थियो त्यसमा 40 लाख भारतीयले नागरिकता लिए भन्ने कुराहरू आइसकेका छ भनेपछि हामी कुन अवस्थामा छ हाम्रो राष्ट्रियता कहाँ छ सर मलाई सोध्नु यहाँ तपाईँको के भने कुनै पनि मान्छेले सीमाको तपाईँको डुबान छ नागरिकताको राष्ट्रिय नीति हुनुपर्छ तत्काल यो तपाईँको 40 लाख भारतीयलाई दिएको नागरिकता पनि छानबिन हुनुपर्छ सर्वपक्षीय विश्वासीय आयोग भनेर छानबिन हुनुपर्छ तराईका दलहरूले त फेरि हामीलाई होइन कसले के गर्छ राष्ट्रका लागि तपाईँको भोलि राष्ट्र गुमाउनुभन्दा अहिले अलिकति तपाईँको द्वन्द्व भएपछि त्यसलाई स्वीकार्नुपर्छ किनभने हाम्रो सैव मान्यतामा द्वन्द्वबाट नै निकास हुन्छ त्यसैले
कोही मान्छे जलस्रोतको राष्ट्रिय नीति हुनुपर्ने भनेर किन बोल्दैन? नागरिकताको राष्ट्रिय नीति हुनुपर्छ, जलस्रोतको राष्ट्रिय नीति हुनुपर्छ, नागरिकता छानबिन हुनुपर्छ, सीमाको राष्ट्रिय नीति बन्नुपर्छ र सीमामा भारतीयहरूले बनाएका डुबानदेखि लिएर बाँधदेखि लिएर यावत कुराको राष्ट्रिय नीति हुनुपर्छ। अब सिमानामा के हुनुपर्छ भने अर्जुनजी, सबै नेपालीको भावना उभिनुपर्छ, अनि मात्रै हाम्रो सीमाको रक्षा हुन्छ। किनभने नेपाल भनेको संसारकै प्राचीनतम गुरु राष्ट्र हो। चीन र भारत गुलाम हुँदाखेरि पनि हामी स्वतन्त्र सार्वभौम रहेका छौँ र राष्ट्रियताको पाठ चीन र भारतले हामीलाई सिकाउने होइन, हामीले उनीहरूलाई सिकाउनु पर्छ। भारतमा त मुसलमानले, तपाईँको अङ्ग्रेजहरूले अथवा यवनहरूले, ग्रिकहरूले, यावत उहरूले चाहिँ भारतको धर्म संस्कृति पनि द्वयम दर्जाको छ। धर्म संस्कृतिको पाठ पनि यो चाहिँ के भने, यो चाहिँ अपराजेय भूमि हो, यो कौमार्य भूमि हो। नेपाल भनेको धर्म र राष्ट्रियताको पाठ हामीले पढाउनु पर्छ। त्यसका लागि पहिले हामीले मेची काली सिमाना बाँध्नुपर्छ। सबै मान्छेलाई चाहिँ यो चाहिँ राष्ट्रभक्ति र सङ्घ शक्तिले अगाडि बढाउने र हाम्रो व्यक्तिवाद होइन, हाम्रो समूहवाद हो। हेर्नुहोस् जस्तो तपाईँको यो चाहिँ राईहरू भनेको जाति होइन, समुदाय हो। लिम्बू भनेको समुदाय हो, मगर भनेको समुदाय हो। त्यसैले सम्पूर्ण समुदायलाई एकीकृत गरेर चाहिँ नेपाली जातिहरूलाई चाहिँ यो चाहिँ महान तपाईँको चाहिँ महाजातिमा हामीले, महान समुदायमा हामीले रूपान्तरण गऱ्यौँ भने यस्ता समस्याबाट राष्ट्र मुक्त हुन्छ र चीन भारतको बिचमा चाहिँ हाम्रो एउटा समृद्ध राष्ट्र हुन्छ। र पहिलो हामीले अहिलेको सिमाना बाँधौँ, हजुर, त्यसपछि हाम्रो प्राचीन गौरव हिम्मत खण्डको सिमाना खोजौँ। किनभने हाम्रा पुर्खाहरूले, हाम्रो एउटा मान्यता छ अर्जुनजी, धूप र कालीलाई बलि चाहिन्छ, त्यसैले हाम्रा पुर्खाहरूले शिव र शक्तिको सिमानाको खोजी गर्ने क्रममा टिस्टा र तपाईँको के अरे गङ्गामा गएर खाँडो पखालेका थिए। हाम्रा खसहरूले यमुनामा तपाईँको त्यो सिर्तोको रूपमा तपाईँको ऊ बुझाउँथे, कश्मिरीहरूले, तिब्बतीहरूले सिर्तो बुझाउँथे खसलाई। त्यसैले ती महान पुर्खाहरूको सिमाना पनि खोज्नुपर्छ, तर हामी पहिले समृद्ध हुनु पर्यो, शक्तिशाली हुनु पर्यो। हजुर सर, यहाँले यसो भन्दै गर्दाखेरि जस्तो सीमालाई चाहिँ व्यवस्थित गर्ने, सीमामा चाहिँ तपाईँले त्यो स्थायी संरचनादेखि लिएर यसलाई चाहिँ अब आवाजातको लागि पनि एउटा केही चाहिँ भनौँ न प्रबन्ध गर्ने भन्ने खालको कुरा गर्दै गर्दाखेरि अब पोइ अर्को कुरा त के पनि छ भनेदेखि, जस्तो अब लिपुलेखकै प्रसङ्गमा पनि यो जुन जमिन छ नक्सामा आइसकेको छ, प्रधानमन्त्रीजीले सदनमा रोस्टममा उभिएर चाहिँ कमिटमेन्ट गर्नुभएको छ कि मेरो कार्यकालभित्रमा यो जमिन म फिर्ता ल्याउँछु भनेर भन्नुभएको छ। अब भारतीय पक्षले अब वार्ताको कुरा, त्यहाँका विदेश मन्त्रालयका प्रवक्ता अनुराग श्रीवास्तव पनि बोलेका छन्, उहाँले चाहिँ भरोसापूर्ण वातावरण, रचनात्मक भनौँ न एउटा वातावरणमा वार्तालाई अगाडि बढाउने खालको कुराहरू चाहिँ गर्नुभएको छ। अब यो भारतसितको सीमाको यो चाहिँ एउटा प्रसङ्ग सँगसँगै यतापट्टि प्रधानमन्त्रीजी चाहिँ अर्को चेपुवामा पनि पर्नु भएको छ, एमसिसी जुन मिलेनियम च्यालेन्ज कर्पोरेसन मार्फत अमेरिकाले दिने 50 करोड अमेरिकन डलरको सहयोग, जसलाई चाहिँ नेपाली जनताको आम बुझाइमा त्यो एउटा राष्ट्रघात भन्ने छ, के छ सर? अब यसले त प्रधानमन्त्रीजीलाई एकदमै गाह्रो बनाएको अवस्था, अर्थात् नेपालको राजनीति नै। तपाईँको एकदमै अत्यन्तै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो, ओलीको यो चाहिँ नाकाबन्दीको राष्ट्रवाद, होली वाइनमा गएर चुर्लुङमा डुबो, ए पहिले सम्झिनुहोस् यो मैले भनेको कुरा प्रमाणित हुन्छ, हेर्नु होला। होली किनभने तिन दिन सोल्ठी होटेलमा बसेर होली वाइनमा चुर्लुङमा डुबाएर यो राष्ट्रलाई चाहिँ क्रिश्चियन राष्ट्रमा दर्ता गराउने खड्ग प्रसाद ओली र अहिले तपाईँको यो चाहिँ नक्सा राष्ट्रवादको तपाईँको जो जुन चर्को कुरा उठाउने, हाम्रा आध्यात्मिक सिमाना, हाम्रा तपाईँको पुराना सिमानाका नायकहरूलाई निन्दित गर्ने, लाञ्छित गर्ने, अपहेलित गर्ने, पृथ्वीनारायण शाहको विदा कटाउनेदेखि लिएर शालिग ढाल्नेदेखि लिएर बहादुर शाहको त नाम पनि थाहा छ हाम्रा यी कथित नक्सा राष्ट्रवादको तपाईँको चाहिँ कुरा उठाउने, यो केही पनि होइन, यो एमसिसीसँग साट्ने तपाईँको यो साजिस मात्रै हो।
लेखेर राख्नुस्, किनभने जसरी हिजोको नाकाबन्दी मान्छेले विश्वास गरे नि हामीले पनि होलीको कुरा ठिक भन्छ, तपाईँको होली वाइनमा गएर सम्पूर्ण डुब्यो भने यो पनि एमसिसीसँग साट्ने एउटा प्रपञ्च हो। कुनै पनि हालतले एमसिसी चाहिँ तपाईँको पास गरिनु हुँदैन, बरु एमसिसीसँग आउने पैसा यिनीहरूलाई चाहिन्छ, कमिसन चाहिन्छ भने हरेक नेपाली हाम्रो जस्तो करिब 3 करोड नेपाली छौँ भने हामी एक एक पिन्ट हुन्छ कि दुई दुई पिन्ट बरु हामी रगत दिन्छौँ, किन 6 महिनामा फेरि अर्को जोडी दिन पाइन्छ, अहिले एक पिन्ट दियो भने त्यो रगत बेचेर उहाँहरू विकास गर्नुहुन्छ कि कमिसन खानुहुन्छ कि त्यो खानुहोस्। विदेशमा रहेका नेपालीहरूलाई पनि हामी आह्वान गर्छौँ, जो हाम्रो 5 करोड जति तपाईँको चाहिँ हाम्रो जनसङ्ख्या हुन्छ, बरु हामी रगत दिन तयार छौँ। यो तपाईँको नक्सा राष्ट्रवाद चाहिँ एमसिसीको सघा साट्न पाइँदैन। यसैमा सम्पूर्ण शेरबहादुरदेखि लिएर तपाईँको खड्ग ओली दिन रात यिनीहरूको जपना थपना र यो सम्पूर्ण यसैमा लागेका छन्। यो राष्ट्रघात हो र तपाईँको एमसिसी नेपालमा भित्र्याउनु भनेको अमेरिकन दासता स्वीकार्नु हो, र यसले के गर्छ भने उनीहरूको त तपाईँको 3D डिप्लोमेसी छ, डिफेन्स तपाईँको चाहिँ डिप्लोमेसी छ, अनि डिप्लोमेसी र तपाईँको डेभलपमेन्ट, डेभलपमेन्ट भनेको देखाउने दाँत मात्रै हो, यो डिफेन्स र तपाईँको चाहिँ डिप्लोमेसी सँगसँगै आउँछ, र यसलाई चाहिँ अफगानिस्तानको नियतिमा हामी पुग्नेछौँ, र यो कदापि पनि तपाईँको हुन दिनु हुँदैन। अहिले राष्ट्रवादको चाहिँ तपाईँको बर्को ओढेर एमसिसी भित्र्याउने यो साजिस हो, यसको हामीले भण्डाफोर गर्नुपर्छ। सर, जस्तो एमसिसी आउने चाहिँ अब सरकारले जस्तो नीति तथा कार्यक्रम सँगसँगै अहिले बजेटमा त्यो कुराहरू आइसकेको छ, ट्रान्समिसन लाइन ठ्याक्कै त्यो एमसिसीको प्रोजेक्ट त्यहाँ परिसकेको छ, अब त्यो एमसिसी चाहिँ संसदमा टेबल हुन बाँकी छ, प्रधानमन्त्रीजी र प्रतिपक्षी दलका नेता उनीहरू उहाँहरू दुवैजना अझ शेरबहादुरजीलाई अझै हतार भएको अवस्था छ भनेपछि अब उहाँहरू चाहिँ एमसिसीलाई स्वागत गर्नको लागि एकदमै सेक्रिफाइस गर्न तयार भयो नि त सर। तपाईँले भन्दै गर्दा 3.5 करोड नेपाली यसको चाहिँ अगेन्स्टमा छ भनिराख्नु भएको छ, अब केपी ओलीजी अर्थात् शेरबहादुरजीले चाहिँ यसलाई चाहिँ वेलकम गर्नको लागि खुट्टा उचालिसकेको अवस्था छ भनेपछि उहाँहरू के गर्दै हुनुहुन्छ, यो राष्ट्रको लागि घात गर्दै हुनुहुन्छ भने उहाँहरूलाई त्यो हेका नहोला त सर। होइन होइन, तपाईँको यो के हो भने अघि भने यी त सुरुगेट्स हुन्, जसरी तपाईँको अघि दूतावासको प्रसङ्ग उ गर्छ, यिनीहरूले यसबाट कमिसन खाइसकेछ। अब तपाईँको कमिसन खाएको मान्छे बिकेको मान्छे के हुन्छ अर्जुनजी, यो त कमारा कमारी हुन्। हामीले यी कमारा कमारीको स्थिति के छ भने आन्तरिक रूपले यी शक्तिशाली जस्ता देखिन्छन्, बाहिर रूपमा के भने अर्काको अधीनमा छ, हामी यिनीहरूको अधीनमा छौँ, यिनीहरू बाह्य शक्तिको अधीनमा छ। र अहिले शेरबहादुर देउवा त कस्तो छ भने यो नेकपाको तपाईँको काङ्ग्रेस चाहिँ भातृ संस्था जस्तो छ कि, बरु नेकपाभित्रै तपाईँको विरोध छ, तपाईँको अहिले झलनाथको कुरा आइरहेको छ, कुनै हालतले न यो न बकबक नगर्नुहोस्, यो एमसिसी पास हुँदैन भने झलनाथ बोलिरहेका छन्, भीम रावलहरू बोलिरहेका छन्, देव गुरुङहरू बोलिरहेका छन्, तपाईँको त्यहाँ तपाईँको अरू मान्छेहरू बोलिरहेका छन्। काङ्ग्रेस त तपाईँको एमसिसी पास, किनभने काङ्ग्रेस भनेको त तपाईँको जस्तो तपाईँको हो, जाँड के हुन्छ भने पुरानो भएपछि जाँड के हुन्छ भने ती जाँडभित्रै किरा पर्छ, र त्यो तपाईँ त्यही जाँडको पानी खाँदा खाँदा त्यो किरा त्यहीँ मर्छ कि। यो अहिले काङ्ग्रेस त के भएको छ भने यो एमसिसीको जाँडभित्रको किरा भयो, त्यसैले यसलाई राष्ट्रियता धर्म संस्कृति केही चाहिएकै छैन। त्यसैले यो यत्रो नेपालीबाट नेपाली जनमत विरोधमा छ, घर घर विरोध छ एमसिसीको, भनेपछि यिनीहरूले तपाईँको 30 वर्षमा केही नगरेर आज यो राष्ट्र चाहिँ लथालिङ्ग बनाउने शक्तिले, अब अमेरिका आफै तपाईँको चाहिँ आफै त महादेव उत्ताने टाङ जस्तो तपाईँको अमेरिका पुगिरहेछ, 1 लाख करिब मान्छे मरिसके, तपाईँको आर्थिक अवस्था डामाडोल भएको छ, उसले हामीलाई सहयोग गर्न सक्छ। अहिले तपाईँको यो तपाईँले सुन्दा अनौठो लाग्ला, अहिलेका नेताहरू अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, भारतीय प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदी, नेपालका प्रधानमन्त्री खड्ग प्रसाद ओली, यी के हुन् भने यी जादुगर भन्नुहोस् जोकर जस्ताहरू। आज भारतको चाहिँ 8% GDPबाट तपाईँ घटेर 4% छ, अब कोरोनाले कारण लथालिङ्ग छ। त्यसैले यस्तो वैया चिज तपाईँको चाहिँ हामीले गर्नु हुँदैन,
यो कदापि सर यस्तो सम्भावना देख्नुहुन्छ अहिले विश्वव्यापी रूपमै कोरोनाको एउटा यो पेन्डेमिक छ होइन यसले गर्दा अब असर हाम्रो नेपालमा हुन्छ हामी सबै लकडाउनमा छौँ एउटा विरोधको एउटा भनौँ न होइन त्यसलाई चाहिँ डिजिटल रूपमा प्रोटेस्ट गर्न सकेला तर सडकमा उत्रिन सक्ने अवस्था छैन यही अवस्थाको सदुपयोग गरेर सरकारले यसलाई चाहिँ तपाईँको सदनबाट अनुमोदन गर्ने चान्सेस कतिको छ अब त्यति सजिलै अर्थात् त्यस्तो कुनै इन्टेन्सन छ कि भनेको यो सजिलै तपाईँको आउला जस्तो मलाई लाग्दैन अब हुने सम्भावना मैले के देखिराखेको छु भने नक्सा पनि नआउने एमसिसी पनि नआउने मा गर यो खेल टुङ्गिन सक्छ प्रबुद्ध हुने राष्ट्रलाई घाटा छ कि नाफा छ अब यो यो नक्सा आएर तपाईँको एकको एकदम नक्सा मात्रै आएर एमसिसी आउनु यो घाटा छ यो हुनु नै अहिलेका लागि राष्ट्रका लागि चाहिँ तपाईँको राष्ट्र संरक्षित हुने राष्ट्र सुरक्षित हुने र चीन र भारतको बिचमा चाहिँ यो युद्ध विभीषिकाबाट बच्नका लागि अहिलेका लागि यही निर्णय भयो भने यसलाई चाहिँ मैले सकारात्मक मान्छु हजुर अमूल्य समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद ल अर्जुनजी तपाईँ हामी यस्तो कोरोनाको कहरमा पनि यस विषयमा हामीले विभिन्न कुराहरू छलफल गऱ्यौँ यसका लागि म धेरै धेरै धन्यवाद दिन्छु